नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला नेपालभरका श्रमजीवी पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयनको लागि मतदान प्रक्रिया सुरु हुँदैछ र पहिलो पटक खुला मतदानद्वारा नयाँ नेतृत्व चयन हुन लागेको हो र नेपाल पत्रकार महासङ्घको नेपालको लोकतान्त्रिक पद्धति र प्रजातन्त्रमा र प्रेस स्वतन्त्रताको आन्दोलनमा र श्रमजीवी पत्रकारहरूको हक अधिकारमा नेपाल पत्रकार महासङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपालको लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण र सुशासन र प्रेस स्वतन्त्रतालाई राजनीतिक दल र सत्तालाई पनि दबाब दिँदै आएको नेपाल पत्रकार महासङ्घ पछिल्लो पटक देशभरका पत्रकारहरूबाट एउटा स्वतन्त्र र खुला निर्वाचन पद्धतिबाट महासङ्घको नयाँ नेतृत्व चयन हुन लागेको हो र पत्रकार महासङ्घको नयाँ नेतृत्व चयन हुँदै गर्दा यसपटकको खुला मतदानलाई निकै चासोका साथ हेरिएको छ र पत्रकार महासङ्घको शुद्धिकरण र पत्रकार महासङ्घले पेशागत पत्रकारहरूको हक अधिकारको लागि अगाडि बढ्न पर्छ र पत्रकार महासङ्घ चाहिँ राजनीतिक अखडाको केन्द्रबिन्दु बन्दै गयो अथवा राजनीतिक हतियार पो बन्ने हो भन्ने चिन्ता र चासो पनि बढ्दै गइरहेको छ र पटक पटक राज्यले प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउँदा घुमाउरो तरिकाबाट होस् अथवा विभिन्न विधेयकहरू ल्याउँदै गर्दा पनि पत्रकार महासङ्घले आवाज बुलन्द गर्न नसकेको गुनासो पनि पछिल्ला दिनहरूमा लाग्दै आएको छ। आज हामी नेपाल पत्रकार महासङ्घ विक्रमसम्म 2012 सालमा स्थापना भएको 2012 साल चैत 16 गते स्थापना भएको नेपाल पत्रकार महासङ्घले लामो यात्रा पार गरिसकेको छ। नेपालको पत्रकारहरूको हक अधिकार र एउटा व्यावसायिक पत्रकारिताको विकासको लागि पनि। आज हामी नेपाल पत्रकार महासङ्घका पूर्व सभापति विष्णु निष्ठुरी आज हामीसँग हुनुहुन्छ। उहाँ 2062देखि 65 सम्मको सभापति हुनुहुन्थ्यो। सचिव, महासचिव, केन्द्रीय समिति हुँदै महासङ्घमा लामो यात्रा तय गर्नुभएका विष्णु निष्ठुरीसँग नेपाली पत्रकारहरूको बारेमा, महासङ्घको बारेमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले विशेष गरेर पत्रकार महासङ्घमा लामो एउटा जीवन त्यहाँ चाहिँ बिताउनु भयो होइन र 62-65को भनेको एउटा चाहिँ लोकतान्त्रिक आन्दोलन, एउटा राजनीतिक आन्दोलनको बेलामा तपाईँ महासङ्घको महासचिव, त्यसपछि सभापति हुनुहुन्थ्यो भने विगतलाई सम्झिँदै गर्दा महासङ्घको बारेमा के भन्नुहुन्छ? महासङ्घ चाहिँ तपाईँको एउटा समुच्च संस्था जस्तो लाग्छ मलाई। कस्तो समुच्च भन्दाखेरि पत्रकारको मात्रै हितको, कल्याणको, स्वार्थको कुरा गर्ने संस्था होइन कि समग्र नेपाली समाजको नागरिकहरूको अधिकारको र नागरिकका मौलिक अधिकारहरूको रक्षाको पनि र तपाईँको चाहिँ नि समाजको विभिन्न क्षेत्र, समुदाय, वर्गको पनि चासो, चिन्ता लिने एउटा सामूहिक संस्था जस्तो मलाई लाग्छ। मैले यो 22-25 वर्ष यो सङ्गठनसँग सङ्गत गर्न पाएँ, यसमा बसेर काम गर्न पाएँ। त्यसको अनुभवको आधारमा मलाई के लाग्छ भन्दाखेरि यो पत्रकारहरूको पेसागत सङ्गठन त हुँदै हो, तर कता कता यसमा चाहिँ राजनीतिक चेतनाले पनि भरिपूर्ण सङ्गठन हो। राजनीतिक चेतना भन्नाले तपाईँको दलीय हिसाबले मैले भने होइन, तर स्वतन्त्रतासँग यसको गहिरो सम्बन्ध छ। कृष्णप्रसाद भट्टराई जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, हामी किशुनजी भन्छौँ उहाँलाई, उहाँले स्थापना गरेको नेपाल पत्रकार सङ्घको पछिल्लो रूप आज हामी मतदान गर्दैछौँ। यो उत्तराधिकारी संस्था हो, यो अविच्छिन्न उत्तराधिकार रहने संस्था हो होइन। र यसमा चाहिँ नि पत्रकारिताको हितको कुरा, स्वार्थको कुरा, पत्रकारको व्यक्तिगत र पेसागत स्वतन्त्रताको कुरा त छँदैछ। त्यसबाहेक चाहिँ नि सम्पूर्ण नागरिकको अभिव्यक्ति स्वतन्त्रताको पनि यसले चासो राख्छ। त्यहाँ सरकारले अथवा कुनै पनि क्षेत्रबाट थिचोमुचो हुन गयो, त्यसलाई अङ्कुश लगाउने प्रयत्न भयो, दबाउने प्रयत्न भयो, सरकारले ऐन कानुन लिएर आएर त्यसलाई चाहिँ सङ्कुचित गर्न चाह्यो, त्यस्तो प्रयास गर्यो भने पत्रकार महासङ्घले चासो राखिहाल्छ। अभिव्यक्ति स्वतन्त्रताको संरक्षक, रक्षक, पहरेदार जे भने पनि यो पत्रकार महासङ्घ हो। र समाजका अरू पेसा व्यवसायका छाता सङ्गठनहरू छन्, विभिन्न किसिमका चाहिँ संस्थाहरू छन् होइन, उनीहरूसँग पनि पत्रकार महासङ्घले यी उद्देश्यका लागि सहकार्य, साझेदारी पनि गर्दै आएको छ। जस्तो कि तपाईँलाई उद्योग वाणिज्य महासङ्घ भन्नुहोस्, उद्योग वाणिज्य महासङ्घसँग हामीले एकचोटि सम्झौता नै गरेका थियौँ। निजी क्षेत्रको पनि कतिपय अधिकारहरू अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका हुन्छन् र प्रेस फ्रिडमलाई चाहिँ प्रवर्धन गर्नका लागि निजी क्षेत्रको पनि योगदान हुन्छ भन्ने उद्देश्यका लागि हामीले त्यसरी सहकारी पनि गरेका थियौँ। अब संक्षेपमा भन्दा चाहिँ पत्रकार महासङ्घ एउटा अभिव्यक्ति स्वतन्त्रताको पहरेदार संस्था हो र
पछिल्लो दिनमा पत्रकार महासङ्घले यो राज्यले तत्कालीन सरकारले पनि अहिले यति बेलाको सरकारले पनि विभिन्न खालको विधेयकहरू ल्याउँदै घुमाउरो शैलीबाट प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने काम गर्दा नि महासङ्घ बोलेको देखिन। जति बेला यहाँहरू चाहिँ लोकतान्त्रिक आन्दोलनमा सडकमा उभिनु भएको थियो, यहाँले भन्नुभयो नागरिकको आवाज पनि लिएर हामी उठेका थियौँ भनेर, र तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई महासङ्घको अथवा भनौँ न नेपाल पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो। त्यहाँबाट सुरु भएको एउटा लोकतान्त्रिक एउटा प्रजातान्त्रिक आन्दोलनदेखि नै यसले चाहिँ एउटा यात्रा तय गर्दै आएको छ। तर पछिल्लो दिनमा महासङ्घ कमजोर भएको हो। अब म मेरो कार्यकाल र अरू साथीहरूले नेतृत्व गरेको कार्यकालको तुलना गर्दिनँ, त्यो त्यति सुहाउँदिलो हुँदैन होइन। फेरि मैले अहङ्कार गरेर जस्तो हुन देखिएला। तर एउटा कुरा चाहिँ के हो भने हामीहरू बसेको बेलाको समय र अहिलेको तुलना गरेर त्यो समयको महत्त्वले पनि मिल्दैन। त्यो सङ्कटको बेला थियो, हामीले स्वतन्त्रताको पक्षमा काम गऱ्यौँ। अब अहिले सामान्य अवस्था थियो, विषयगत कुराहरूमा काम गर्नु पर्थ्यो। यो सामान्य भनिएको अवस्थामा पनि सरकारले प्रेसलाई कता कता थिचोमिचो गर्ने, सङ्कुचित गर्ने, नियन्त्रण गर्ने उद्देश्य राखेको देखियो। ऐनहरू बनाउने प्रयत्न गर्यो। तर कस्तो हुन्छ भने पत्रकार महासङ्घले त्यसलाई एकदम जोर जबरजस्त ढङ्गले प्रतिरोध गर्नुपर्थ्यो होइन, उठाउन सकेन, जवाब दिनुपर्थ्यो भन्ने जुन तपाईँको आशय हो। त्यसमा चाहिँ के हुँदो रहेछ नवराजी भन्दाखेरि नेतृत्वमा बस्ने व्यक्तिको राजनीतिक संलग्नता, दलीय संलग्नता छ कि छैन भन्ने कुराको त्यहाँ अर्थ हुँदो रहेछ। हेर्नुहोस्, प्रत्यक्ष रूपमा दलसँग आबद्ध भएको मानिस नेतृत्वमा गयो भने सत्तामा बसेको दलसँगको सम्बन्धले प्रभाव पार्छ। हेर्नुहोस्, यो हामीले प्रष्ट रूपमा देखेको, म कुनै व्यक्तिगत कुनै साथीप्रति इङ्गित गरिरहेको छु, प्रवृत्तिको कुरा गरिरहेको छु। राजनीतिक दलको सिफारिसमा अथवा राजनीतिक दलसँगको प्राविधिक सम्बन्ध भएको व्यक्ति महासङ्घको पदमा छ भनेदेखि चाहिँ सत्तामा छ भने त यसै पनि उसले केही गर्न सक्दैन होइन। प्रतिपक्षमै रहेछ भने पनि प्रतिपक्ष र सत्ताको पनि कुनै कुनै विषयमा लेनदेन भइरहेको हुन्छ, सत्ताको गिभ एन्ड टेक भइरहेको हुन्छ। त्यो स्वार्थले पनि उसलाई प्रभाव पारिरहेको हुन्छ। हेर्नुहोस्, सरकारले एउटा चाहिँ कुनै अप्ठ्यारो विधेयक लिएर आउनु लाग्यो, ऐन ल्याउनु लाग्यो भने महासङ्घले बोल्ने बेलामा सभापतिलाई बोलाएर भनिदिन सक्छ, यो त यस्तो यस्तो समस्या छ, तिमी त हाम्रो मान्छे हो, चुप लाएर बस, हल्ला नगरेर धेरै बिस्तारै गरेर भनिदिन सक्छ नि त। अब उसले त दलसँगको प्राविधिक सम्बन्धप्रति लोभले गर्दाखेरि उसले त्यहाँ प्रभावकारी भूमिका गर्न सक्दैन। यो व्यक्तिगत कमजोरीले पनि महासङ्घको अथवा कुनै पनि सङ्गठनको प्रभावकारिता कति रहने कति नहुने हुने भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ। जस्तो एउटा कुरा भनिदिनुहोस्, जस्तो आज पनि तपाईँले दलीय स्वार्थ महासङ्घमा देखिनु हुँदैन भन्नुभयो, तर आज पनि हामीले उम्मेदवारहरूको टाउको हेऱ्यौँ भने, अनुहार हेऱ्यौँ भने कुनै न कुनै दलबाट चाहिँ उहाँहरूलाई आशीर्वाद प्राप्त भएको छ, दलका नेताहरूले उहाँहरूलाई चाहिँ टिकट दिनुभएको छ भनिन्छ। भने कसरी यो चाहिँ देशभरका पत्रकारहरूको साझा संस्था हुन सक्यो, श्रमजीवी पत्रकारहरूको साझा संस्था भयो? अब यस्तो छ नरजी, अब तपाईँ हामीले यो विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले शरम नमानिकन, लाज नमानिकन, सङ्कोच नमानिकन भन्नुपर्छ। हेर्नुहोस्, किनभने तपाईँ हामी अरूका चाहिँ नि शयन कक्षासम्म छिर्न कोसिस गर्ने पत्रकार, हामी बाथरुमसम्म छिर्न पाए हुन्थ्यो भनेर कोसिस गर्ने नेताहरूको, कसैको पनि निजी क्षेत्र भन्नुहोस्, नेता भन्नुहोस्, व्यक्तिको होइन, त्यसको त्यहाँभित्रसम्म छिरेर त्यसको गुह्यहरू ल्याउन पाए हुन्थ्यो भनेर प्रयत्न गर्ने हामी, जो मर्यादाभन्दा विपरीत कुरा हो। तर हामी आफ्ना कुरा लुकाएर बस्ने प्रयास गर्नु हुँदैन। तपाईँले भनेको प्रसङ्गमा आउन खोजेको मैले, हामीहरू म त छैन होइन, म कुनै पनि दलको सदस्य छैन, आजसम्म हुनु पनि नपरोस्, हुँदिन पनि भन्ने। तर के भने समग्रमा हेर्नुभयो भन्दाखेरि महासङ्घमा अहिले प्रतिस्पर्धा गरिरहेका साथीहरू सबै तपाईँका पनि साथी, मेरा पनि साथी हुन्, व्यक्तिगत रूपमा सबै अच्छा मान्छे हो। तर प्राविधिक रूपमा हेर्नु भने सबै राजनीतिक दलसँग सम्बन्ध छ, संस्थागत रूपमा पनि छ, व्यक्तिगत रूपमा पनि छ होइन। अब तपाईँले राजनीतिक आबद्धता बिनाको नेतृत्व खोज्नुभयो भनेदेखि तपाईँले धेरै मेहनत गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। आजकै दिनमा त्यो रिजल्ट पाउन सकिँदैन होइन। त्यसो हुनाले अब एलायन्स छ, एलायन्स कता छ भन्दाखेरि बाहिर देखिँदाखेरि पत्रकारको सङ्गठनको एलायन्स छ, तर पछाडि पर्दा उचालेर हेर्नुभयो भने सबै पार्टीका झन्डा देखिन्छन्। सानो पातलो पर्दाले मात्रै सेकाएको छ, उचाली पनि राख्नु पर्दैन, प्रष्टै देखिन्छ है। त्यसो भने बाहिरका हामीभन्दा बाहिरको समाजलाई हामी प्रोफेसनल पत्रकार हौँ, हामी श्रमजीवी पत्रकार हौँ भनेर धक्कु लाउँदाखेरि यो कुरो बिर्सनु हुँदैन। उहाँहरूले नेताहरूको गाडी चढेको, नेताहरूको चाहिँ भनौँ न सुविधा प्रयोग गरेको, हेलिकप्टर चार्टर गरेको भन्ने जस्तो कुरा पनि बाहिर आइरहेको छ होइन। अब त्यो अरू सुविधाको विषयमा कुरा गर्दिनँ होइन, किनभने त्यो अब आवश्यकता अनुसार गरे होला साथीहरूले कति गर्ने कति नगर्ने भन्ने कुरा व्यक्तिले जान्ने कुरा हो, कसैले निर्देशन दिएर भन्ने कुरा मान्ने कुरा होइन। तर राजनीतिक आबद्धता छ, पत्रकार महासङ्घमा राजनीतिक प्रतिछाया दलको पनि सत्ताको पनि नपरोस् भन्ने चिन्ता मेरो हो, तपाईँको पनि हो। र साँच्चै नै पत्रकारितालाई चाहिँ अरू किसिमको सङ्गतले, संलग्नताले चाहिँ
के भन्ने बिटुल्नु हुँदैन होइन, त्यसो गर्नु हुँदैन भन्ने मान्यता जसलाई सही लाग्छ उसले चाहिँ नि अरू किसिमको प्राविधिक संलग्नताबाट बाहिर निस्किनुपर्छ भन्ने मान्यता हो। जस्तो तपाईँले अघि सुरुमा एकदम एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको थियो, अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारहरूको वकालत गर्ने कुरा भयो होइन, ती सबै कुरा गरिरहँदाखेरि पत्रकार महासङ्घलाई साझा संस्था भनौँ, राजधानी बाहिरबाट मोपसलमा रहनुभएका होइन पत्रकार साथीहरू, आज धेरै मिडियाहरू पनि आइसकेको छ, टेलिभिजन छ, रेडियो, गाउँ गाउँमा रेडियोहरू छ, पत्र पत्रिकाहरू छन्, अनलाइनहरू छन्, यति धेरै मिडियाहरू एउटा व्यावसायिक रूपमा एउटा व्यावसायिक उद्योगको रूपमा अगाडि बढिरहेको छ, एउटा पाटो छ भने अर्कोतिर श्रमजीवी पत्रकारहरू पनि यसमा आकर्षित भएर आइरहेको अवस्था छ। यी सबैलाई चाहिँ एउटा हक अधिकार, एउटा व्यावसायिकताको विकास गर्नुपर्ने अवस्था पनि छ नि त होइन। त्यसको लागि महासङ्घले कस्तो खालको एउटा नीति निर्माण बनाउने, एउटा व्यावसायिकताको वातावरण बनाउन सक्छ त? अब मेरो चाहिँ धारणामा के लाग्छ भने, म अलि सभापति भएर त्यो संस्थालाई नेतृत्व गरेको हुनाले मलाई के लाग्छ भन्दाखेरि पत्रकार महासङ्घको लिडरसिपले, सभापतिले मात्रै होइन कि त्यो मेन पोजिसनमा जो साथीहरू पुग्नुहुन्छ अथवा पत्रकार महासङ्घको सिस्टमले के गर्नुपर्छ भन्दाखेरि उसको जेनरल मेम्बर, साधारण सदस्यता लिएको पहिलो व्यक्ति जो हुन्छ नि, उसलाई पत्रकारिताको आधारभूत कुराको ज्ञान हुनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। उसले सदस्यता लिने भनेको चाहिँ खालि महासङ्घको सदस्यता लिएर त्यसको अन्त उपयोग गर्ने उद्देश्यले कोही आउँदैछ कि छैन भन्ने कुराको चेक गर्नुपर्छ पहिलो चरण, स्रोतमै, बुझ्नु भएन? उसलाई आधारभूत कुराको ज्ञान दिलाउनु, सदस्यता कार्डको दुरुपयोग गर्नु भएन। उसलाई प्रवेश गर्दै उसलाई चाहिँ तपाईँको त्यो क्वालिफाइड गर्नुपर्छ। तिमी पत्रकारितालाई करियर बनाएर जानका लागि आइरहेछौ कि अथवा महासङ्घमा पनि हुन्छ र अन्त पनि हुन्छ भन्ने उद्देश्य लागेर त्यो क्लियर गर, पहिला डिक्लेयर गरेर आफ्नो कुराहरू होइन, कमिटमेन्टहरू। व्यापार व्यवसाय पनि गरेको छ, पत्रकार महासङ्घको मेम्बरसिप पनि लिएको, सदस्यता पनि लिएको छ होइन। त्यस कारण तपाईँले भनेको जुन सबैको छाता सङ्गठन हुनुपर्ने कुराको जुन चर्चा गर्नुभयो, त्यो पहिलो सदस्यतामा प्रवेश गर्दाखेरि महासङ्घले त्यहाँ चेक गर्यो भनेदेखि कमिटमेन्ट क्लियर हुन्छ होइन। त्यो भएपछि ऊ त्यहाँ प्रवेश गर्यो भने ऊ चाहिँ त्यसपछिको प्रक्रियामा त ऊ त महासङ्घको सिस्टमबाट चेक हुँदै गर्छ नि उसलाई होइन। अर्को सदस्यता नवीकरण गर्छ, अर्को वर्ष सभासद होला, कार्य समितिमा जिल्लामा आउला, प्रतिष्ठानमा आउला, एसोसिएटमा आउला, कहीँ आउला, अगाडि बढ्दै जाँदाखेरि उसको नियत त प्रश्न हुँदै जान्छ। त्यसरी चेक गऱ्यो भने चाहिँ पत्रकार महासङ्घ श्रमजीवीहरूको सङ्गठन मात्रै हुनसक्छ। त आजकै दिनमा तपाईँले श्रमजीवी पत्रकारको मात्रै सङ्गठन भन्नुभयो भने चाहिँ अलिकति मान्छेहरू हाँस्छन्, त्यहाँ राजनीतिक प्रभाव बढ्दै गएको छ भन्ने कुरामा त्यति भन्नलाई हामीले लाज मान्नु हुँदैन। हेर्नुहोस् हजुर, आज हामी नेपाल पत्रकार महासङ्घको आसन्न निर्वाचन र नेपाली पत्रकारको छाता संस्था नेपाल पत्रकार महासङ्घले खेल्दै आएको भूमिकाको बारेमा चर्चा गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामी नेपाल पत्रकार महासङ्घका पूर्व सभापति विष्णु निष्ठुरीसँग नेपाली पत्रकारिता, श्रमजीवी पत्रकारहरूको आन्दोलन र नेपालको सञ्चार माध्यमको व्यावसायिकताको बारेमा कुराकानी गरिरहेका छौँ। जस्तो यहाँ लामो समय जस्तो यहाँकै इतिहासलाई केलाउने हो भने नि इलाम 5 स्तर संयुक्त शाखादेखि महासङ्घको केन्द्रीय समिति, सचिव, महासचिव हुँदै यहाँसम्म आउनुभयो, सदस्य पनि होइन? त्यसो हुनुभयो। त्यसपछि यहाँले अघि चर्चा गर्नुभएको थियो 12 सालदेखि नेपाल पत्रकार महासङ्घ स्थापना भयो, तत्कालीन भनौँ न प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले नेतृत्व गर्नुभयो भन्दै गर्दा अलिकति विगतलाई समीक्षा गर्दै पञ्चायतकालमा मिसन पत्रकारिता थियो, राजाको शासनकालमा यहाँहरू सडकमा आउनुभयो, त्यसपछि एउटा शान्ति प्रक्रियाको बेलामा पत्रकारहरूले विभिन्न खालको एउटा भनौँ न खालको योगदान गर्नु पर्यो र यो द्वन्द्वको बेलामा धेरै पत्रकार साथीहरू विस्थापित पनि भए। आज विस्थापित भएका घाइते अपाङ्ग पत्रकारहरूलाई पनि हामीले सम्झन सकिरहेका छैनौँ भनेदेखि यी सबै कुरालाई सम्झाउँदाखेरि यसलाई चाहिँ समीक्षा गर्दा के भन्नुहुन्छ? अब यो नवराजीले सोधेको प्रश्न एकदम बृहत जवाब चाहिने प्रश्न छ, धेरै छ, त्यति धेरै कुरा गर्न सकिँदैन। तर सरसर्ती सम्झिँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि किशनजीले जुन बेला महासङ्घको स्थापना गर्नुभयो त्यहाँदेखि आजका दिनसम्म, आज हाम्रो 26औं महाधिवेशनको मतदान हुने दिनसम्म तपाईँले सरस्वती हेर्नु भने यो सङ्गठनको मूल उद्देश्य अथवा मेरुदण्ड भनौँ न, एउटा शरीरको मेरुदण्ड चाहिँ हेर्नुभयो भने यो चेतनासँग जोडिएको छ। यो सङ्गठन राजनीतिक चेतना, व्यक्तिगत चेतना हुन्छ नि, एउटा मान्छेको चेतनाको विकाससँग सँगसँगै जोडिएको छ। नेपालमाको सन्दर्भमा भन्नुभयो भने स्वतन्त्रताको उद्देश्यसँग जोडिएको समुदायसँग पत्रकार महासङ्घ कुनै न कुनै रूपमा जोडिँदै अगाडि बढेको छ। र खास गरी फ्रिडमको कुरा हेर्नुहोस्, पञ्चायत व्यवस्था आयो, पञ्चायतको लामो कालखण्ड चल्यो 30 वर्षसम्म होइन। जन्मसङ्ग्रह भएपछि अलिकति फुकुलो भयो, 46 सालमा अलि बृहत्तर संविधान आइसकेपछि त्यसपछिको समयमा
अझ बढी फ्रिडम पाएको जस्तो भयो। तैपनि बिचमा सङ्कटकाल लाग्यो, माओवादी द्वन्द्वको कथा अर्कै छ, पीडादायी कथा। यस्ता तमाम त्यो बेला धेरै पत्रकारहरू विस्थापित हुनु भए, मारिए पनि होइन, जिल्ला छोडे मारिए। तर यो समग्रलाई तपाईँले सरस्वती सम्झिनुभयो भने, डिटेलमा सकिँदैन, सरस्वती सम्झिनुभयो भने यो संस्थाको मूल ध्येय र उद्देश्य स्वतन्त्रता हो। नागरिक स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रष्ट रूपमा यही देखियो। र त्यसो हुनाले पत्रकार महासङ्घ अथवा सङ्घ जुनसुकै कालखण्डमा भन्नुभयो भने यो राजनीतिक आन्दोलनसँग पनि जोडिँदै आयो। जस्तो कि तपाईँलाई एउटा म उदाहरण सेयर गरौँ। झापा घोषणा भनेर एउटा चाहिँ पत्रकार महासङ्घ हिस्ट्रीमा एउटा रेकर्डेड घटना छ। त्यो केन्द्रीय कार्य समितिको बैठकको निर्णय भएको थियो, 5 बुँदे निर्णय। त्यो पञ्चायतको विरुद्धमा जुन जनआन्दोलन भयो, त्यो आन्दोलनमा स्वतन्त्रताको पक्षमा सक्रिय भूमिका निर्वाह गर्ने भनेर निर्णय भएको थियो। हेर्नुहोस्, त्यो झापामा बैठक भएको थियो, म पनि त्यसको प्रत्यक्षदर्शी हुँ। गोविन्द वियोगी त्यतिखेर सभापति हुनुहुन्थ्यो। अब सिनियर अहिलेका सिनियर दाइहरू सबै कार्य समितिमा किशोर नेपाल, हरिहर बिरेहरू, धेरैजना रघु पन्तहरू हुनुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ नि त्यो स्वतन्त्रताको पक्षमा लागेर काम गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। बाहिरबाट हेर्नु भने त्यो पत्रकार सङ्घले गरेको राजनीतिक निर्णय जस्तो लाग्छ होइन। पत्रकारको काम त लेख्ने बोल्ने पो त, कहाँ आन्दोलनको कुरा गर्ने भनेर भन्न सक्छन् मान्छेहरूले। त्यस्तो आक्षेप हामीलाई पनि लागेको छ होइन। 46 के अरे 61-62 कुरामा त्यो एउटा घटना हो। अब 62-63 को कुरा अथवा 61 को माघ 19 पछाडिको कालखण्ड सम्झिनु भयो भने त तपाईँ हामीहरू सबै सडकमै थियौँ। मेरो कार्यकाल त सडकमा उभिएरै बित्यो भने पनि हुन्छ, कि हिरासतमा थुनिएर कि सडकमा नारा लाएर धरना दिएर बित्यो अलमोस्ट समय। भनेको यो 2-3टा घटना सम्झिँदैन भने पत्रकार महासङ्घको स्वतन्त्रतासँगको सम्पूर्ण लगाव छ। त त्यति गर्दा गर्दै पनि राजनीतिक प्रभावबाट अलग रहनुपर्छ भन्ने मान्यता छ। एउटा यहाँनिर एउटा प्रश्न सोध्न चाहन्छु म, यहाँलाई नै सम्झाएको मैले कि माघ 19 पछाडिको घटना होइन, राजाले प्रत्यक्ष शासन लिइसकेपछि, शासन सत्ता लिइसकेपछि प्रेसमाथि अङ्कुश लगायो। राजनीतिक दलहरू चुपचाप बस्दा पनि पत्रकारहरू त सडकमा आएको अवस्था यहाँ त्यो बेला यहाँहरू सडकमा हुनुहुन्थ्यो। त्यो घटनालाई कसरी सम्झिनुहुन्छ? अब त्यो त एक खालको दुस्साहस जस्तै थियो, किन दलहरू पनि चुपचाप बस्दा तपाईँहरू सडकमा हुनुभयो। त्यतिखेर चाहिँ हामीहरूले होइन अब यो नागरिक अधिकार विरुद्धको कु हो भनेर चाहिँ त्यतिखेर ताराजी सभापति हुन्थ्यो, म महासचिव थिएँ। त्यो पहिलो स्टेटमेन्ट हो त्यो घटना पछाडिको। एउटा कुरा नि, राजनीतिक दलहरूले नि पत्रकारहरूलाई स्वतन्त्रताको माध्यम भनेर प्रयोग गरेको देखियो। तर बेला बखतमा सत्तामा पुगेपछि फेरि यही पत्रकारहरूलाई आउँदैछु आज व्यावसायिक पत्रकारिता धेरै सञ्चार माध्यम, ठुला लगानीका, साना लगानीका एउटा उद्योगको रूपमा अगाडि बढिसक्दाखेरि राज्यको चौथो अङ्ग भनिन्छ, संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ। तर अङ्कुश लगाउने काम यही सरकारको पालामा भएको छ। अनि अङ्कुश लगाउँदा दलहरू मिल्दा रहेछन्। भनेको प्रेसलाई वर्ष दबाउनै पाए हुन्थ्यो, नियन्त्रण गर्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति आज पनि छ। हामीले त्यो 61 साल पछाडि जुन स्टेटमेन्ट जारी गऱ्यौँ नि, त्यो पनि तपाईँको चाहिँ राजनीतिक दलहरूभन्दा अगाडि एकदम कडा स्टेटमेन्ट हामीले जारी गरेको थियौँ। संसारभरि त्यसको कभरेज पनि भएको थियो संसारको मिडियामा। त्यो मैले किन चर्चा गरेँ भन्दाखेरि त्यतिखेर दलहरू कहाँ थिए भनेर खोज्नुपर्ने अवस्था थियो। त्यो तपाईँले हामीले भएको देखेको कुरा हो, धेरै मैले भनिराख्नु परेन। अहिलेको जेनेरेसनले प्रष्ट रूपमा देखेको कुरा हो होइन। अब राजनीतिक दलहरू सङ्कट परेको बेलामा पत्रकार महासङ्घ, पत्रकार, सिभिल सोसाइटी उनीहरूको लागि सबभन्दा प्यारो वर्ग हुन्छ, गुहार्ने। जब सत्तामा पुग्छन् अनि यिनीहरूले भनेको कुरा उनीहरूलाई तितो लाग्न थाल्छ। सधैँ त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र जुनसुकै नामका दलहरू सत्तामा जाने आउने गरिरहेछन्, सबैको यो प्रवृत्ति एउटै हो। ब्यानरमा साइनबोर्डमा उहाँहरूको नाम फरक फरक होला, चुनाव चिन्ह, पार्टीको चिन्ह फरक फरक होला, यो प्रवृत्ति एउटै छ उहाँहरूको। म आज पनि भन्छु कुरा। र मिडिया हाउसको पनि कुरा गर्छु म। नेपालमा ठुल्ठुला मिडिया हाउसहरू छन्, कति अरबौँ करोडौँ लगानी गरेका मिडिया हाउसहरू छन्। त्यो सङ्कटको बेलामा प्रेस स्वतन्त्रताको कुरा, फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्दाखेरि हामीले सञ्चार उद्योगहरू जोगाउनुपर्छ भनेर पनि गऱ्यौँ। सरकारले सञ्चार उद्योगहरूलाई नियन्त्रण गर्न खोज्यो, हस्तक्षेप गर्यो, धेरै किसिमका अवरोधहरू सिर्जना गऱ्यो नि। तर पत्रकार महासङ्घको नेतृत्वमा ती सञ्चार माध्यमहरू, सञ्चार संस्थाहरू हामीले जोगाएका छौँ, नाम लिनु पर्दैन होइन। तर उहाँहरूको एउटा चाहिँ स्वार्थी भावना के छ आज पनि भन्दाखेरि त्यो सञ्चार संस्थामा काम गर्ने पत्रकारलाई उसको व्यक्तिगत सुरक्षा, पेसागत सुरक्षाको बारेमा उहाँहरूलाई मतलब छैन। सङ्कट परेको बेलामा जोगाउनुपर्छ भन्ने उहाँहरूलाई लागेन। अहिले कोरोनाको कालमा हेर्नुभयो भने वर्षौँ 10औँ वर्ष काम गरेर चाहिँ त्यो संस्थालाई संसारभरि चिनाउने, नागरिकको बिचमा पपुलर गराउने कसको प्रतिभा खर्च भएको थियो भन्दाखेरि एउटा रिपोर्टरको, एउटा क्यामेराम्यानको, एउटा फोटो पत्रकारको, कार्टुनिस्टको प्रतिभा त्यहाँ खर्च भएको छ। त्यो प्रतिभालाई बजारमा लगेर बेचेर उहाँहरू धनी हुनु भएको हो। सुन्दा तितो लाग्छ है। तर उनीहरूलाई सङ्कट परेको बेलामा उहाँहरूले प्रकाशन बन्द गर्नुभयो, प्रसारण बन्द गर्नु, ल भाइ जाऊ सडकमा, जहाँसुकै जाऊ, मलाई मतलब छैन। यो 1 वर्षभित्रमा भएको घटना होइन त यो।
यसै गर्नुपर्छ पत्रकारलाई? भोलि सङ्कट आउँदैन, सधैँ नर्मल भइरहेको छ, सधैँ उहाँहरू धनी नै भइरहेको हुन्छ अथवा सधैँ शक्तिशाली नै भइराख्नु हुन्छ भन्ने उहाँहरूलाई लागेको छ भने त त्यो त मूर्खतापूर्ण सोच हो। यो एउटा बडो तितो घटना हेर्नुहोस्। यस्तो बेलामा पत्रकार महासङ्घले प्रभावकारी काम गर्न सकेन भन्न सकिन्छ। यो र अहिलेको आउटगोइङ कार्य समितिले भनौँ न, यति ठुलो विषय थियो कि दर्जनौँ पत्रकारहरू सडकमा। त्यो 61 सालको शाही कु पछाडि पनि पत्रकारले यो दशा भोग्नु परेको थिएन। इभन माओवादी द्वन्द्वको बेला पनि पत्रकारले यति ठुलो सङ्ख्यामा पेसाबाट हात धुनु परेको थिएन। तर कोरोनाको न्यु बनाएर ठुल्ठुला साहुजीहरूले पत्रकारलाई निकाल्नुभयो। हाम्रो अगाडि ताजा उदाहरण छ अझै पनि। भनेको सङ्कटको बेला चाहिँ पत्रकारको सङ्गठन सबैलाई चाहिने। जब सामान्य अवस्था भयो, उहाँहरूको स्वार्थ बाजिने भयो, उहाँहरूले कमाएको धन खर्च हुने भएपछि जाऊ भाइ, जहाँसुकै जाऊ हो। यस्तै बेलामा पत्रकार महासङ्घ चाहिन्छ। र यस्तो बेलामा बोल्न सक्ने, महासङ्घमा बोल्ने हिम्मत भएको, साहस भएको, लोभ लालचबाट मुक्त मान्छे नेतृत्वमा चाहिन्छ। त्यही भएर मैले भने कि पत्रकारितामै लागेको मान्छे नेतृत्वमा जानुपर्छ। पार्टीले अराएको, पार्टीको प्रचार विभागको प्रमुखले अराएको अथवा प्रवक्ताले इसारा गर्दाखेरि लाजिमे झार जस्तो लजाउने, खुम्चिने, थचकै बस्ने मान्छे त्यस्तो चाहिँदैन संस्थाको नेतृत्वमा। त्यो जतिखेर पनि तपाईँको चाहिँ यो भएन भनेर अगाडि आउन सक्ने त्यो हिम्मत भएको मान्छे नेतृत्वमा चाहिन्छ यस्तो सङ्गठनमा भनेर मैले सधैँ यो राजनीतिक संलग्नताको आलोचना गरेँ हुँ, छुचो भएको हुँ सधैँ। हो, यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो कि यो कोभिडको महामारीमा धेरै पत्रकारहरू विस्थापित हुनु पऱ्यो, द्वन्द्वको समयमा पनि, विभिन्न कालखण्डमा पनि। अन्तिममा अब महासङ्घ एउटा छाता संस्था, आज नयाँ पुस्ताका पत्रकारहरू पनि आएका छन्, हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा। पुराना पत्रकारहरू पनि छन्, लामो समय यसमा योगदान दिएकाहरू पनि छन्। यी सबैलाई महासङ्घ चाहिँ एउटा हाम्रै संस्था हो, साझा संस्था हो। यसले पत्रकारको हक अधिकारको लागि, पेसागत सुरक्षाको लागि, मर्यादाको लागि पनि र सञ्चारगृहको विकासको लागि, व्यावसायिकताको लागि पनि काम गर्नको लागि महासङ्घको आगामी नेतृत्वले के गर्नुपर्छ? अब अघि भनेकै समस्याहरू मैले जुन कुरा भने दोहोरिन्छ होइन, निडर हुनु पर्यो। हो, अब नयाँ आज जुन मतदान गरिरहने साथीहरू हुन्छ, उहाँहरूलाई मेरो अनुरोध के छ भने तपाईँको व्यक्तिगत राजनीतिक आग्रह, राजनीतिक तपाईँको आस्था जे पनि हुनसक्छ, तपाईँको स्वतन्त्रताको कुरा होइन। तर पत्रकार महासङ्घमा सङ्कट परेको बेलामा तपाईँको पछाडि आएर उभिने, तपाईँको कुममा हात राखेर मछु पछाडि चिन्ता नगरेर भन्ने मान्छे को छ छान्नुहोस्। पार्टीको झन्डा दिमागबाट हटाउनुहोस्। तपाईँले राजनीतिक रूपमा आउनु चुनावमा मतदान गर्ने पार्टीको झन्डा बिर्सिनुहोस्, चुनाव बिर्सिनुहोस्। आज चाहिँ तपाईँलाई सङ्कट परेको बेलामा भाइ चिन्ता नगर भनेर तपाईँको पछाडि उभिने मान्छे को हुनसक्छ विचार गर्नुहोस्। हतार नगरिकन मतदान गर्नुहोस्, विवेकपूर्ण मतदान गर्नुहोस् र पत्रकार महासङ्घलाई पत्रकारकै छाता सङ्गठन हो भन्ने पहिचान बनाउनको लागि तपाईँको एउटा मतको अमूल्य योगदान हुन्छ, त्यो गर्नुहोस् भन्ने मेरो शुभकामना। हस् त, यहाँको विचार र अनुभवको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, पत्रकारिता जगत राज्यको चौथो अङ्ग र संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरिएको छ। राज्यले आज पनि विभिन्न बहानामा, विभिन्न अवस्थामा पत्रकार अथवा पत्रकारिता जगत, सञ्चार माध्यमलाई अङ्कुश लगाउने काम आज पनि गरिरहेको छ। त्यस्तो प्रवृत्तिका विरुद्ध पत्रकार महासङ्घ लड्न सकोस् र सबै पत्रकारहरूको छाता संस्था बन्न सकोस्। राजधानीदेखि मफसल र हरेक तहबाट आउनुभएका पत्रकारहरूको छाता संस्था बन्यो भने मात्रै महासङ्घ सबैको चौतारी बन्न सक्छ, साझा संस्था, व्यावसायिक संस्था बन्न सक्छ भन्ने अनुभव राख्नुभएको छ नेपाल पत्रकार महासङ्घका पूर्व सभापति विष्णु निष्ठुरेले। उहाँको समय र विचारको लागि पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यही नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।